Galaxy News Hour live. चुनाव जति जति नजिकिँदैछ विभिन्न दल र तिनका नेताहरू राजनीतिक डेरा सर्ने क्रम तीव्र बनेको छ। हिजोसम्म एकले अर्कोलाई सत्तो सराप गर्नेहरू रातारात घाँटी जोड्न तयार भएका छन् भने अहिलेसम्म एकै थालमा खाइरहेकाहरू कति बेला छुट्टिन्छन् भन्ने पनि ठेगान छैन। आफ्नो र दलको कुनै सिद्धान्त, मूल्य, मान्यता र अडान छैन। केवल पद र स्वार्थको सुरक्षा मात्र चाहिएको छ उनीहरूलाई। सत्ताको स्वाद चाख्न एउटासँग गठबन्धन गर्ने, सत्ता पनि नछाड्ने अनि प्रतिपक्ष कहाँ गएर चुनावी तालमेलका लागि मुलमुलाई गर्ने अभ्यास पनि यहाँ सामान्य बन्दै गएको छ। सिद्धान्त र मूल्यको पक्षमा अडान लिँदा गणितीय राजनीतिमा हार्न पनि तयार हुनुपर्छ। सत्यको पक्षमा एक्लो उभिन पनि सक्नुपर्छ। गलतलाई गलत भन्न डराउने हो भने अहिलेसम्म देशमा राणाहरूको जहानिया शासन चलिरहेको हुन्थ्यो। यदि अहिलेका राजनीतिक नेताहरूकै जस्तो गर्ने हो भने शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठ लगायतले राणाहरूबाट मारिनुपर्ने थिएन। अहिले शीर्ष तहमा रहेका नेताका आदर्श वचनको पक्षमा उभिएकै कारण गएको एक दशकमा पनि कैयौँले ज्यान दिएका छन्। सिद्धान्त र मूल्यकै लागि गरिएका ती सबै त्याग, तपस्या र बलिदानलाई पैतालामा कुल्चेर अहिले यहाँ शक्तिको भारी जता ढल्किन्छ उतै रमाउने प्रवृत्ति जुन देखिएको छ, यसले सिंहको व्यवस्था, प्रणाली र समाजलाई नै दूषित बनाउँदै गएको छ। के हामीले चाहेको यही हो त? ग्यालेक्सी न्युज आवर आज यही प्रश्नमा केन्द्रित हुनेछ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। पश्चिम नेपालमा लगातारको वर्षा, नवलपरासी, दाङ, सुर्खेत, बाँके लगायतका 2000 भन्दा बढी घर डुबानमा, धान खेतीमा क्षति, पहिरोमा परि काठमाडौँमा 3 को मृत्यु। सीटको भागभण्डा टुङ्ग्याउन सत्ता गठबन्धनको बैठक 11 घण्टादेखि जारी। जसपा एमालेतिर गएपछि लोसपा नेताहरू बालुवाटारमा, एमाले र राप्रपाबीच तालमेलको सहमति। दशैं सुरु भए यता 550 दुर्घटना, 56 जनाको मृत्यु। टाइम कार्ड र यान्त्रिक परीक्षणमा सरकारी निकायको नियमन, औपचारिकता मात्रै। यो वर्षको नोबेल शान्ति पुरस्कार जेलमा रहेका बेलारुसी अधिकारकर्मी र 2 मानवाधिकारवादी संस्थालाई युद्ध अपराधको दस्तावेजीकरण गर्न विशिष्ट भूमिका निर्वाह गरेको नोबेल कमिटीको भनाई। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत 10 खेलका 23 स्पर्धा नहुने, आर्चरीमा सबैभन्दा धेरै 7 स्पर्धा रद्द। प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव नजिकिँदै गर्दा दलहरूबीच नयाँ गठबन्धन बन्ने र भएका गठबन्धन भत्किने क्रम जारी छ। चुनावमा सिट सुरक्षित गर्नका लागि भइरहेको तालमेलले दलहरू आफैले अङ्गीकार गरेको राजनीतिक सिद्धान्त र मूल्य मान्यतालाई भने लत्याएका छन्। सत्ता गठबन्धनको बालुवाटार बैठकमा दाबी अनुसार सिट नपाएपछि जसपाका नेताहरू बिहिबार त्यहाँबाट निस्किएर नेकपा एमालेसँग वार्ता गर्न पुगे। बिहिबार राति अबेरसम्म बसेर उनीहरूले तालमेलको खाका तय गरेका थिए। बालुवाटार छाडेर बालकोटसँग नजिकिएका नेता जसपा अध्यक्ष उपेन्द्र यादव तिनै नेता हुन् जसले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रतिगमनकारी, संहिता विरोधी र मधेस विरोधी भन्न भ्याएका थिए। अहिले तिनै ओलीको हात समाएर यादव राजनीति जोगाउन खोज्दैछन्। 2077 वैशाखमा तत्कालीन प्रधानमन्त्री ओलीले राजनीतिक दल फुटाउन सजिलो हुने गरी अध्यादेश ल्याउन खोजेका थिए। तत्कालीन संघीय समाजवादी पार्टीलाई फुटाउन ल्याइएको ठानेर यादव विरोधमा उभिए। ओलीले 2 पटक गरेको संसद विघटनको त यादवले विरोध मात्र गरेनन्, महन्त ठाकुर र राजेन्द्र महतोले ओलीलाई समर्थन गरेपछि यादवले दुवैलाई कारबाही नै गरे। त्यही कारण पछि जसपा नै विभाजित भयो। नागरिकता विधेयक रोक्न भूमिका खेलेको भनेर पनि यादवले एमाले र ओलीको कम्ता सत्तो सराप गरेनन्। हुन त संविधान संशोधन होइन, पुनर्लेखन नै गर्नुपर्छ भनेर संविधान विरोधी आन्दोलनमा लागेका यादव पछि ओली नेतृत्वकै सरकारमा सहभागी भएका थिए। यादवको नेतृत्वमा मधेस केन्द्रित दलका नेताले गरेको आन्दोलनमा 56 आन्दोलनकारी र 10 प्रहरीले ज्यान गुमाएका थिए।
केपी ओलीले स्वास्थ्य मन्त्रीबाट हटाएर कानुन मन्त्री बनाउँदा पनि उनले सरकार छाडेका थिएनन्। यता सत्ता गठबन्धनका अरू घटक पनि कुनै सिद्धान्त र मूल्य मान्यता नमिल्ने भए पनि सत्ता र शक्तिको भोक पूरा गर्न मात्र मिलिरहेका छन्। यो कुरा एमसीसी प्रकरणदेखि नागरिकता विधेयकसम्मै देखियो। एमसीसीको विरोध गर्दा गर्दै ओलीसँग सम्बन्ध विच्छेद गरेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल देउबा सरकारको प्रयासमा एमसीसी अनुमोदन गर्न सहयोगी बने। एमसीसी प्रस्ताव सदनमा प्रस्तुत गर्नुपर्ने प्रधानमन्त्रीको निर्देशन अटेर गरेर अर्थमन्त्री जनार्दन शर्माले प्रधानमन्त्रीय पद्धतिको खिल्ली उडाउँदा पनि गठबन्धनमा कुनै असर परेन। पछिल्लो पल्ट नागरिकता विधेयकमा राष्ट्रपतिको कदमको विरोध गर्दा गठबन्धनका तर्फबाट 4 घटकले मात्र विज्ञप्ति जारी गरे भने जनमोर्चा मौन बस्यो। अर्थात् सिद्धान्त र विचारमा 5 दल 5तिर फर्किँदा पनि उनीहरूको सत्ता लिप्साले बालुवाटार र सिंहदरबारको आँगनभन्दा पर जान सकेनन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोगमा पनि न गठबन्धन एक ढिक्का रहन सक्यो न त त्यसमा असहमत पक्ष सत्ता छाड्न नै तयार भयो। चुनाव आएपछि त झन् राजनीतिक सिद्धान्त र मूल्य मान्यतालाई तिलाञ्जली दिँदै रातारात गठबन्धन र तालमेल गर्नु अनि रातारात किताब फेर्नु कुनै नयाँ कुरा रहेन। केही दिनअघि मात्रै लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र एमाले अध्यक्ष केपी ओली बीच चुनावी तालमेल गर्ने सहमति भएको थियो। अब एमालेको दैलोमा जसपा नै पुगेपछि उसले लोसपालाई महत्त्व दिने सम्भावना घटेर गएको छ। यही नै बुझेर लोसपा पनि बालुवाटारको ढोका ढकढक्याउनु पुगेको छ। यी घटनाक्रमले राजनीतिक दलले आफ्नो मूल्य मान्यतामा रहेर नभई तत्कालको स्वार्थ र लाभहानि मात्र हेरेर मित्र र शत्रु करार गर्दा रहेछन् भन्ने पनि उदाङ्गो भएको छ। जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। सत्ता गठबन्धन दल सिट बाँडफाँडको अन्तिम कसरतमा जुटेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा गठबन्धनका शीर्ष नेताको बैठक बिहान 9 बजेदेखि जारी छ। जनता समाजवादी पार्टी जसपाका नेता अनुपस्थित भएको बैठकमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता सहभागी छन्। लोसपाले प्रतिनिधि सभातर्फ 15 सिट मागेको छ भने मध्य प्रदेशको मुख्यमन्त्रीमा पनि दाबी गरेको छ। नेकपा एमाले र सत्तारूढ जनता समाजवादी पार्टी जसपा आसन्न निर्वाचनमा तालमेल गर्ने सहमति नजिक पुगेका छन्। जसपाले सत्ता गठबन्धनमा मागे जति सिट नपाउने भएपछि तालमेलका लागि एमालेसँग छलफल अगाडि बढाएको छ। दुई दलका नेताले सहमतिको मसौदा नै तयार भइसकेको दाबी गरेका छन्। एमालेका एकजना पदाधिकारीले जसपासँग आज रातिसम्म सिट बाँडफाँडको टुङ्गो लाग्ने बताएका छन्। जसपाले एमालेसँग 25 सिट मागेको छ। एमाले भने जसपालाई सकेसम्म 22 भन्दा बढी सिट दिने पक्षमा छैन। यस्तै 12-2, धनुषा 2 र बाँके 2 कुन दलले लिने भन्नेमा पनि कुरा मिल्न सकिरहेको छैन। ती 3 क्षेत्रमा दुवै दलको दाबी छ। एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी बीच तालमेलको सहमति भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवासमा भएको छलफलमा राप्रपाले प्रतिनिधि सभामा 5 सिट पाउने सहमति भएको छ। यसैबीच एमाले प्रतिनिधि सभा र प्रदेश सभामा प्रत्यक्षतर्फका उम्मेद्वार लगभग टुङ्गो लगाएको छ। एमाले युवाहरूलाई प्राथमिकतामा राखेर उम्मेद्वार छानेको छ। केही दिन अघि पार्टी प्रवेश गरेका पूर्व आइजिपी शर्मिन्द्र खनाललाई काठमाडौँ 6बाट उम्मेद्वार बनाउने निर्णय गरेको एमाले अध्यक्षमा ओलीसँग प्रतिस्पर्धा गरेका भीम रावललाई भने टिकट दिन अस्वीकार गरेको छ। रावलले प्रतिस्पर्धा गर्दै आएको अछाम 1मा एमाले माओवादी छाडेर आएका झपट बोरालाई उम्मेद्वार बनाउने भएको छ। राजनीतिक दलहरूले आफ्नो स्वार्थका लागि नीति र सिद्धान्त बिर्सेर चुनावी तालमेलका लागि गरिरहेको दौडधुपलाई कसरी लिने भनेर हामीले त्रिभुवन विश्वविद्यालयका प्राध्यापक ललन दुविदेलाई सोधेका छौँ। मेरो विचारमा यो विशुद्ध रूपले स्वार्थको गठबन्धन हो। यो कुनै समाज, कुनै समुदाय र कुनै वर्गको उत्थानको लागि पक्कै पनि होइन। किनभने हिजोसम्म जो धारको विरोधमा उपेन्द्रजी हुनुहुन्थ्यो र त्यो एमाले उपेन्द्रजी लगायत मधेसी मुद्दाहरू र मधेसका त्यो नागरिकता विधेयक लगायतहरूको विरोधमा हुनुहुन्थ्यो, त्यहीसँग अहिले रातारात गएर मिल्नु भनेको पक्कै पनि यो कसैको भलाइको लागि भएको होइन। उहाँ आफ्नो निस्वार्थ, आफ्नो पर्सनल र आफ्नो दल या आफ्नो गुटको भलाइको लागि गरेको हो। त्यसकारण यो गठबन्धनलाई जनताले पोजिटिभ रूपले लिएको छैन, साह्रै अलिकति नमिठो र तितो रूपले लिएका छन्। एमाले जसपा मिल्दाखेरि गठबन्धनलाई त्यतिको धक्का पुग्ला जस्तो मलाई लाग्दैन। तर फाइदा यसमा मनोवैज्ञानिक हिसाबले एमालेलाई फाइदा हुन्छ।
किनभने हिजोसम्म सबै मधेसी दलहरूले र मधेसी मान्छेहरूले एमालेलाई गाली गरिरहेका थिए कि मधेस विरोधी पार्टी हो। मधेस विद्रोहको ताका पनि एमालेको जुन बोली र जुन पोस्चरहरू देखियो नेताहरूको, त्यसले पनि एउटा मधेसी विरोधी दलको रूपमा त्यो चरित्रित भएको थियो। तर अहिले जसपा नै गएर त्यसैको उसमा मिल्नु भनेको के अरे एमाले नै ठिक भन्ने प्रमाणित गर्नु हो। त्यसकारण यसमा मनोवैज्ञानिक रूपले एमालेलाई फाइदा होला, उसको मुद्दा स्थापित भएको जस्तो देखिन्छ, एमालेलाई नै फाइदा हुन्छ भन्ने मलाई लागिरहेछ। सत्ता गठबन्धन बैठक र जसपा एमाले सहकार्यबारे थप जानकारी दिन ग्यालेक्सी संवाददाता अक्षर काका अहिले बालुवाटारबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। अक्षरजी, तपाईँ दिउँसो बालकोट पनि पुगेर आउनु भएको छ। एमाले जसपा चुनावी एकताको बारेमा हामी केही बेर पछि कुरा गर्छौँ, तर सबैभन्दा पहिला त्यहाँ बालुवाटारमा भइरहेको बैठकको स्थिति के छ अहिले? निमेषजी, यहाँ बिहान 9 बजेदेखि यो प्रधानमन्त्री निवास, प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा गठबन्धन सत्ता साझेदार घटकहरूको बैठक जारी छ र अहिलेसम्म निष्कर्षमा पुगेको जानकारी हामीले पाएका छैनौँ। यद्यपि केही नेताहरू बैठक स्थलबाट बाहिरिएको भन्ने सूचना हामीलाई गेटमा तैनात सुरक्षाकर्मीले जानकारी दिनुभएको छ। तथापि त्यहाँ छलफल जारी छ र अहिलेसम्म कुनै निष्कर्ष यहाँ निस्किसकेको अवस्था छैन। र म यहाँ यहाँलाई पनि के जानकारी गराउँ भने आज दिउँसोबाट जसरी मौसममा बदलाव आइराखेको छ र बेमौसमी झरीले अहिले काठमाडौँलाई दपेटिराखेको छ, त्यस्तै राजनीतिमा पनि अनेक खालका बेमौसमी बाछिटाहरू देखा परिराखेका छन् र हिजोसम्म गठबन्धन दलमा गठबन्धन घटकका बीचमा रहेर छलफल गरिरहेको जनता समाजवादी पार्टी आज एकाएक एमालेसँग सहमति गर्ने तहमा पुगेको छ। त्यसैगरी बालुवाटारको छलफलबाट निकै अघि बाहिरिसकेको लोकतान्त्रिक समाजवादी पार्टी फेरि बालुवाटारभित्र नि एउटा परिस्थिति निर्माण गरेको छ। यसले चाहिँ मुलुकको एउटा राजनीतिमा एक खालको अर्को एउटा ध्रुवीकरणको र फरक खालको एउटा तालमेलको अथवा गठबन्धनको एउटा संस्कृतिको बीजारोपण गरेको छ भनेर हामी भन्न सक्छौँ। निमेशजी, अहिले बालुवाटारमा कुन कुन दलका नेताहरू छलफलमा हुनुहुन्छ? लोकसभा पनि त्यहाँ आइसकेका छ, अहिले पनि छ? अहिले त अब यो लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरू दिउँसो 1 बजे बालुवाटार भित्रिएको र उहाँहरू बाहिरिएको अथवा के गरेको भन्ने सूचना हामीले पाएका छैनौँ। यद्यपि गठबन्धन दलभित्र सिट बाँड्न सकस छ। त्यहाँ 165 सिटको प्रतिनिधि सभाको निर्वाचनमा त्यहाँ 224 भन्दा बढी मागदाबी परिसके पछाडि अहिले गठबन्धन दललाई सत्ता बाँडफाँड गर्ने अथवा सिटको तालमेल कसरी गर्ने भन्ने कुरा चाहिँ एकदमै पेचिलो बन्दै गइराखेको छ। र यसैबीच चाहिँ यो त अब पार्टी सभापतिको निवास पनि भएको हिसाबले यहाँ धेरै टिकट अपेक्षीहरू, टिकटका आकाङ्क्षीहरू पनि ओहोर दोहोर गरिराखेको हामी पृष्ठभूमिमा देख्न सक्छौँ। र एक खालको यो टिकटमा चाहिँ रस्साकसी भइराखेको र टिकट अथवा तालमेलका निमित्त निकै सकस बेहोरिराखेको भनेर हामी बुझ्न सक्छौँ। अक्षयजी, बालुवाटारमा अहिले पछिल्लो पटक अहिले यो अन्तिम घडीतिर भइरहेको छलफलमा परेको गाँठो चाहिँ के हो? लोकसभालाई दिने सिट सङ्ख्याका विषयमा अप्ठ्यारो परिरहेको या अरू पहिलेकै पूर्ववत दलहरूमै पनि भागभण्डा मिलिरहेको छैन? जनता समाजवादी पार्टी बाहिरिसके पछाडि लोकतान्त्रिक समाजवादी पार्टी भित्रेको छ र उसले 16 सिटमा दाबी गरिराखेको भनेर हामीलाई काङ्ग्रेसका नेताले बताइरहेका छन्। र त्योभन्दा अगाडि नै माओवादी र एकीकृत समाजवादीले कति चाहिँ भाग पाउने हो भन्ने निर्क्युल हुन सकिराखेको छैन। यो हिसाबले अब काङ्ग्रेसको सिट कटाएर काङ्ग्रेस जित्ने निश्चित भएका क्षेत्रहरू पनि उनीहरूलाई दिनुपर्ने एउटा परिस्थिति भइसके पछाडि यो 2 महिनादेखिको रस्साकसीको एउटा मुख्य गाँठो नै कसलाई कति सिट दिने भन्ने विषय नै हो। यहाँ कुनै सैद्धान्तिक अथवा चुनावी घोषणापत्र कस्तो हुने भन्ने विषयमा भन्दा पनि कसले कुन सिट पाउने, कुन क्षेत्र लिने भन्ने विषय नै यो गाँठोको रूपमा रहिराखेको छ र त्यो नै अझै पनि निरूपण हुन नसकेको अवस्था हो। निमेशजी, अब बालकोटमा चाहिँ के भइरहेछ अहिले? निमेशजी, अब अहिले मैले यहाँलाई बताइसकेँ यो अब हामी टिकट बाँड्नुपर्ने दलहरू अब नेकपा एमाले एक ढङ्गले सिट बाँडफाँड गरेर उम्मेदवारहरूलाई ठाउँ ठाउँमा पठाइसकेको र नोमिनेसनका लागि तम्ताएर राखेको अवस्थामा अब काङ्ग्रेसले आन्तरिक रूपमा पनि उम्मेदवारहरूको तय गर्न बाँकी नै छ। त्यसैगरी माओवादीको हिसाबले पनि बाँकी छ। तर अब गठबन्धन दलभित्रै कसले कति पाउने भागभन्डा तय हुन नसक्दाखेरि एक खालको समस्या यहाँ परिराखेको हो भनेर हामी बुझ्न सक्छौँ। अक्षयजी, बालकोटमा एमाले र जसपा बीचको सहकार्यको स्थिति कसरी अगाडि बढिरहेको छ? त्यहाँको छलफल के भइरहेको छ?
त्यहाँ पनि एक हिसाबले अब सहमतिको नजिक पुगेको भनेर मैले केही बेर अगाडि उपाध्यक्ष विष्णु पौडेलसँग कुराकानी गरेको थिएँ। उहाँ पनि अहिले टिकट पाइसके पछाडि रूपन्देही पुगिसक्नु भएको खबर उहाँले गर्नुभएको थियो र अहिले चाहिँ एमालेका अधिकांश नेताहरू जिल्ला बाहिर रहेको र यो चुनावी तालमेल र टिकटको अन्तिम छिनोफानो गर्ने जिम्मा अहिले पार्टी अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेललाई दिएको हिसाबले अहिले दुईजनाको बीचमा छलफल साँगुरिएको छ र जसपासँग पनि विष्णु पौडेलले बताए अनुसार मध्य प्रदेशमा आधा सिट अर्थात् मधेसको 32 सिटमा 16 सिट बाँडफाँड गर्ने र बाँकी केही क्षेत्रहरू जस्तो काठमाडौँ 7 पनि अहिले उम्मेदवार टुङ्गो लाग्न बाँकी छ। त्यहाँ पनि जसपालाई दिने गरेर 22 सिटमा चाहिँ त्यहाँ भागवण्डा भएको भन्ने चाहिँ हामीले बुझेका छौँ। यद्यपि जसपाको माग 25 सिट रहेको छ र त्यसै गरी आजै राप्रपासँग पनि नेकपा एमाले तालमेलको समझदारी गरेको छ। यद्यपि त्यो समझदारी पनि अन्तिम रूपमा पुगिसकेको छैन भनेर मलाई केही बेर अगाडि राप्रपाका नेता बुद्धिमान तामाङले जानकारी दिनुभएको थियो। उहाँका अनुसार अहिलेसम्म रूपन्देही 3, बाँके 2 र झापा 3 सम्म टुङ्गो लागिसकेको छ र बाँकी केही क्षेत्रहरूमा पनि एमाले छोड्ने निश्चित गरेको छ र त्यो चाहिँ पार्टीभित्र आन्तरिक रूपमा केही उम्मेदवारहरूलाई फिर्ता गराउनु पर्ने निर्णय भइसकेका उम्मेदवारहरूलाई पनि फिर्ता गराउनु पर्ने भएको हिसाबले त्यहाँ अहिले यो सहमति एक्सपोज नगर्ने अथवा बाहिर नल्याउने र यद्यपि सहमति चाहिँ त्यहाँ नजिक पुगिसकेको र अबको एमाले सहितको एउटा ध्रुवीकरणमा राप्रपा पनि सामेल हुने र त्यसमा जसपा पनि मिसिने भन्ने करिब पक्कापक्की रहेको जानकारी चाहिँ मलाई केही बेर अगाडि विष्णु पौडेलले दिनुभएको थियो र यो हिसाबले अब अहिले चाहिँ काङ्ग्रेसको नेतृत्वमा एउटा ध्रुवीकरण र एमालेको नेतृत्वमा अर्को ध्रुवीकरण यो चुनावी माहौल अगाडि बढ्दै जाँदा अथवा प्रतिनिधि सभा र प्रदेश सभाको यो प्रत्यक्षतर्फको नोमिनेसनको दिन नजिकै जाँदा यो खालको एउटा राजनीतिमा ध्रुवीकरणको एउटा परिदृश्य चाहिँ देखा पर्दैछ। निमेशजी हस्, धन्यवाद, धेरै धन्यवाद छ। उनी थिए अक्षर काका, ग्यालेक्सी संवाददाता, प्रधानमन्त्री निवास बालुवाटारबाट। अहिले प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता साझेदार दलहरू र त्यसमा अहिले लोसपा पनि मिसिएको छ चुनावी गठबन्धनका लागि। यो बैठक बिहान 9 बजेदेखि घनीभूत रूपमा बसिरहेको छ, तर अझै पनि निष्कर्ष निस्किन सकेको छैन चुनावी सिट बाँडफाँडका विषयमा। यसै गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा पनि छलफल बाक्लो गरी भइरहेको छ। जसपाका नेताहरूसँग अहिले एमालेका नेताहरूले छलफल गरिरहेको र त्यो पनि अन्तिम निष्कर्षमा अझै पुगि नसकेको भनेर हामीलाई जानकारी गराउँदै। अब के न्युज संक्षेपमा। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि मनोनयन दर्ताका क्रममा उम्मेदवारले 18वटा प्रतिबद्धतामा हस्ताक्षर गर्नुपर्ने भएको छ। निर्वाचन आयोगले मनोनयन दर्ताका क्रममा उम्मेदवारले सो घोषणापत्रमा हस्ताक्षर गर्नुपर्ने बताएको छ। सो घोषणापत्रमा विभिन्न 18 विषयवस्तु समावेश गरिएको छ। निर्वाचन निर्देशिका अनुसार उम्मेदवार बन्ने व्यक्तिले कर, राजस्व र शुल्क तिर्न बाँकी नरहेको घोषणा गर्नुपर्नेछ। आयोगले उम्मेदवारी दर्ताको 2 दिन अघि आज प्रेस विज्ञप्ति जारी गरी उम्मेदवार बन्नेहरूले सो घोषणा गर्नुपर्ने, सूचीमा सरकारी पेस्की, बेरुजी तिर्न बाँकी नरहेको, विदेशको स्थायी आवासीय अनुमति पत्र नलिएको हुनुपर्ने व्यवस्था रहेको बताएको छ। असोज 23 गते बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म उम्मेदवारी दर्ताको तालिका तोकिएको छ। मध्य प्रदेश सभाका निवर्तमान सभामुख सरोज कुमार यादवले प्रदेश सभाको कार्यकाल अझै नसकिएको दावी गरेका छन्। निर्वाचन आयोगले समानुपातिकको बन्द सूची बुझाउने अघिल्लो दिन असोज 1 गतेदेखि कार्यकाल सकिएको घोषणा गरिसकेपछि पनि यादवले अझै कार्यकाल कायम रहेको तर्क गरिरहेका छन्। प्रदेश सभा विघटन नभएकाले विषयगत समितिका सभापति र संसदीय दलका नेताहरूले पनि सरकारी सुविधा फिर्ता नगरेको उनको जिकिर छ। आज पत्रकार सम्मेलन गरी यादवले हालसम्म प्रदेश सभाका गतिविधि पनि सार्वजनिक गरे। 2074 माघ 21 देखि 2079 असार 32 सम्मका 9वटा अधिवेशनमा 228 बैठक बसेको उनले जानकारी गराए। प्रदेश सभामा 61 विधेयक दर्ता हुँदा 55वटा प्रदेश प्रमुखबाट प्रमाणीकरण भएर ऐन बनेको उनले बताए। बेमौसमी वर्षाका कारण देशका विभिन्न भागमा बाढी पहिरोले जनजीवन अस्तव्यस्त बनाएको छ। यस सम्बन्धी पछिल्लो विवरणका साथ क्रान्ति शिखा धिताल।
निरन्तरको वर्षाले लुम्बिनी र कर्णालीमा 2000 भन्दा बढी घर डुबानमा परेका छन्। राप्ती नदीमा आएको बाढी बाँकेको नैरनापुर बस्तीमा पसेको छ। त्यहाँ 500 भन्दा बढी घर डुबानमा परेका छन्। 5000 भन्दा बढी स्थानीयलाई गाउँपालिकाले बनाएका सुरक्षित स्थानमा सारिएको छ। यस्तै बाँकेको डुडुवा गाउँपालिकाको चौफेरी, कृषि चौफेरी र पाँझा गाउँका पनि 500 घर डुबानमा परेका छन्। राप्ती नदीको बाढी फतेपुर, गङ्गापुर, होलिया, बेतहनी, कम्दी लगायत गाउँमा पसेको छ। नेपालगञ्ज उपमहानगरका 200 घर जलमग्न भएका छन्। नदी तटीय क्षेत्रवासीलाई सुरक्षित स्थानमा सर्न प्रशासनले आग्रह गरेको छ। बर्दियामा बाढीले 200 भन्दा बढी परिवार विस्थापित भएका छन्। नेपालगञ्जबाट गुलेरिया जाने सडक अवरुद्ध भएको छ। यस्तै नारायणी नदी र स्थानीय खहरे खोलामा आएको बाढीले नवलपुरमा 200 भन्दा बढी घर डुबानमा परेपछि स्थानीयलाई सुरक्षित स्थानमा सारिएको छ। गैडाकोट, मध्यबिन्दु र कावासोती नगरपालिका तथा विनय त्रिवेणी गाउँपालिकाका बस्तीमा बाढी परेको हो। निरन्तरको वर्षाका कारण भेरी नदीमा बाढीको जलस्तर खतराको तहभन्दा माथि पुगेको छ। प्युठानको माण्डवी गाउँपालिका स्थित फरन्डेमा पहिरोले घर पुरिँदा 1 जनाको मृत्यु भएको छ भने 5 जना बेपत्ता भएका छन्। अछामको मङ्गलसेनमा तावापिरवा खोलाले बगाएर 1 महिलाको मृत्यु भएको छ। सडक विभागका अनुसार पहिरोले देशका विभिन्न 7 राजमार्ग 12 ठाउँमा अवरुद्ध भएका छन्। दशैं मनाएर फर्किरहेका यात्रु अलपत्र परेका छन्। लुम्बिनी प्रदेशको दाङ, बाँके, बर्दिया लगायतका जिल्लामा 4 दिनदेखि निरन्तर वर्षा भइरहेको छ। अविरल वर्षाले नदी तथा खोलाहरूमा जल सतह बढेर गाउँ बस्तीमा पसेको छ। बाढीले राजमार्गहरू अवरुद्ध बनेका छन्। दशैंका बेला मान्यजनका टीका लगाउन हिँडेकाहरू बाटोमै अलपत्र परेका छन्। वर्षा र त्यसपछि आएको बाढीले यात्रा कष्टकर बनाएको छ। 8 दिनदेखिको लगातारको वर्षाले दाङको विभिन्न स्थानमा क्षति पुर्याएको छ। खास गरी देउखरी उपत्यका अन्तर्गत पर्ने लमहीको विभिन्न वडाहरूको बस्तीमा राप्ती नदी र त्यसै गरी सहायक नदी र खहरे खोलाहरू प्रवेश गर्दाखेरि बस्ती नै डुबानमा परेका हुन् र ती क्षेत्रमा अहिले स्थानीय प्रशासन, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी त्यसै गरी स्थानीयहरू समेतको संलग्नतामा त्यहाँ डुबानमा परेकाहरूलाई उद्धार गरिएको छ। अहिले राप्तीको बाप एकदम बढ्दो क्रममा छ। तलको बस्तीहरू पनि एकदमै क्षति हुने अवस्थामा छ। तलका साथीहरू, तलका बस्ने मान्छेहरूलाई एकदमै सेफ गर्नुपर्ने अवस्था छ। नेपाल प्रहरी सशस्त्रको टोली तैनात छ, खटिरहेको छ। उहाँहरू आफ्नो ज्यानलाई जोखिम गरेर खटिरहनु भएको छ। उहाँहरू 4 दिनदेखिको लगातारको वर्षाले गर्दाखेरि दाङका अधिकांश सडक खण्डमा यातायातका साधनहरू सञ्चालन हुन सकेका छैनन्। घोराई तुलसीपुर सडक खण्डमा पर्ने केही खोलामा पुल अहिलेसम्म पनि बनेको छैन, जसले गर्दाखेरि हरेक पटकको बर्खामा अथवा ठुलो पानी पर्दाखेरि यात्रुहरूलाई समस्या हुने गरेको छ। र म अहिले दाङको घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत पर्ने सेवार खोलामा छु र यो खोलामा पनि अहिले बाढी आएका कारणले गर्दाखेरि यहाँबाट सवारी साधनहरू सञ्चालन गर्न दिइएको छैन। खोलामा जबरजस्ती गाडीहरू हालिदिने घटना हुने भएकोले हामीले यताबाट बाइपास पठाउने गरिरहेका छौँ। यो हाम्रो पारी पनि ड्युटी छ, वारी पनि ड्युटी छ। उताको टोलीले उतैबाट बाइपास पठाउँछ, हामीले यताबाट बाइपास पठाइदिइरहेछौँ। लगातारको वर्षाका कारण विभिन्न राजमार्ग त्यसै गरी सहायक मार्गहरूमा समेत यातायातका साधनहरू सहज रूपले सञ्चालन हुन सकेका छैनन्। लमहीबाट नेपालगञ्ज पुग्ने महेन्द्र राजमार्गको विभिन्न ठाउँमा हिलो सहितको पहिरो खसेका कारण र त्यसै गरी विभिन्न स्थानमा रुखहरू समेत ढलेको कारणले गर्दाखेरि दिनभर जसो यो सडक खण्डमा यातायातका साधनहरू सञ्चालन हुन सकेनन् र त्यसै गरी लमहीबाट घोराईसम्म पुग्ने सडक खण्डमा पनि विभिन्न स्थानमा पहिरो खसेको छ र सडकमा रुखहरू ढलेका कारणले गर्दाखेरि लमही घोराई सडक खण्डमा पनि आज दिनभर जसो सवारी साधनहरू सञ्चालन हुन सकेनन्। दशैंको बेला परेका कारण पनि आफन्तको घरसम्म टीका लगाउन जाने अथवा टीका लगाउन गएकाहरू आफ्नो घर फर्कने क्रममा बीच बाटोमै अल्पत्र परिरहेको अवस्था छ। स्याङ्जाबाट आएको दाङ टीका लगाउन भनेर बाटोमा जताकतै पहिरो गएर अल्पत्र परेर आलुबाङमा बसिया छ। अब पैसाको पनि यस्तै अभाव छ। पानीले गर्दा बाटो खुलेको छैन, धेरै गाह्रो भइराखेको छ। निरन्तरको वर्षाका कारण लुम्बिनी प्रदेशका अधिकांश सडकहरू अवरुद्ध हुन पुगे। विशेष गरी बुटोल पाल्पा सडक खण्ड अन्तर्गत विभिन्न स्थानमा पहिरो खसेपछि त्यहाँ दिनभरि जसो सडक ठप्प रह्यो, यातायातका साधन सञ्चालन हुन सकेनन्। गत वर्ष पनि यही बेलामा आएको वर्षाले गर्दाखेरि किसानहरू धेरै मर्कामा परेका थिए। काटेर उठाउन तयारी अवस्थामा राखिएको धान खेतबाटै बगाएर लगेपछि उनीहरूलाई समस्या परेको थियो र त्यो समस्या
अहिले पनि केही हदसम्म परेको छ। मौसम पूर्वानुमान महाशाखाले यसपटक दशैंको बेलामा भारी वर्षा हुन सक्ने अनुमान गरेको थियो। मौसम विभागको यही सन्देश र सूचनालाई मध्यनजर गर्दै सर्वसाधारणहरू सचेत भएपछि त्यति धेरै धनजनको क्षति हुन नपाएको हो। क्यामेरा पर्सन नारायण नेपाल र शिवराज खनालको सहयोगमा रोशनमान श्रेष्ठ, ग्यालेक्सी 4K, दाङ। 4 दिनदेखिको निरन्तरको वर्षाले कर्णाली प्रदेशमा पनि ठूलो क्षति पुर्याएको छ। पहिरोले कर्णाली राजमार्ग अवरुद्ध बनेको छ भने अधिकांश ग्रामीण सडक बन्द भएका छन्। खोला बढेर गाउँबस्ती र खेतमा पस्दा बाली नालीमा क्षति पुगेको छ। 3वटा खोलाको बाढी पसेपछि सुर्खेतको पर्सिली क्षेत्रमा 300 हेक्टरभन्दा बढी धानखेत डुबेको छ। 3 दिनदेखिको अविरल बर्सातका कारण जनजीवन प्रभावित बनेको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतको यो तल्लो तटीय क्षेत्रमा बाढी पस्दा यो पर्सिनी क्षेत्रको सम्पूर्ण भूभाग बाढीले प्रभावित बनाएको छ। यहाँको नागरिकहरू सुरक्षित स्थानमा सर्न बाध्य बनेका छन् भने यो क्षेत्रमा लगाएको धान खेती पूर्ण रूपमा नष्ट हुन पुगेको छ। क्षति त छ हाम्रो, अब यत्रो मोबाइल सब डुबेको छ। अब पोहोर यस्तै भयो, कुहिएका धान खायौँ, कुहिएका चामल खायौँ। सयार्ने बेला ज्वारो जस्तो उम्रे, हामीले काट्न मार्न पनि पायौँ न, काट्या पनि बग्यो। अहिले पनि अब यस्तै भयो। जस्तो कति जति क्षति भएको छ तपाईँको चाहिँ धानबारी कतिमा लगाउनु भएको थियो? क्षति त अब हाम्रो 2-3 बिघा होला के, अब करौटो छ। अब यत्रो संसार बगेको छ, अब एउटै भन्नु छैन क्या, संसारै बगेको छ, के गर्ने। यो खासै काम लाग्दैन होला। अब धानको त पुरै नाश नै भइसकेको छ। यो यत्रो देखिरहेछ, यो यत्रो फुल्ली रूपमा अब त धेरै नै होला। लगभग माथि त्यो फाँटदेखि तल्लो फाँट भने त यो लगभग 200-300 हेक्टर जग्गाकै यो पुरै नाश भएकै होला जस्तो लाग्छ मलाई। खेती त अब जति पनि चाहिँ बाढीले भेटाएको छ, सम्पूर्ण चाहिँ धानहरू पुरा क्षति भएको छ। अब यो चाहिँ भर्खरै चाहिँ तपाईँको फुल्न र पसाउन लागेको बेला अब आकाशको पानी पनि ठुलो पानी पऱ्यो भने क्षति हुन्छ भन्छन् भने यो त पुरै डुबान भएको छ। जो अत्यन्तै उत्पादनशील भूमि हो, जो उर्वर भूमि हो नि त, यहाँ सुर्खेतको सबैभन्दा राम्रो उत्पादन हुने क्षेत्र यही हो। यहाँ कि चाहिँ तपाईँको यो लगभग करोडौँ रुपियाँको चाहिँ धान बाली क्षति भएको छ। अब यो भोलि सरकारले यसलाई ध्यान दिनुपर्ने हो। अब जनताले बाली भित्राउने बेला यो अवस्था सिर्जना भएको छ। सुर्खेत जिल्लाको समग्र स्थिति हेर्दाखेरि अहिलेसम्म के कति क्षति भएको पाउनुभयो? अविरल वर्षाका कारणले सुर्खेत जिल्लाकै परिस्थिति हेऱ्यो भने एउटा चाहिँ सुर्खेत उपत्यकामा रहेको एउटा ती खोर्गे खोला, इत्राम खोला, नेवारे खोला, जुन साना खोला हुन्, यी साना खोलाले पनि ठुलो भयावह स्थिति यहाँ बनाएको छ। र सुर्खेत जिल्लामा रहेको यो भ्यालीभित्र मात्रै नभएर गुर्बाकोटमा पनि 15वटा घरहरू पहिरोले बगाएको भन्ने कुराहरू उहाँले दिनुभएको छ। त्यस्तै गरेर चौगुनेमा त्यस्तै किसिमको चाहिँ पहिरोबाट चाहिँ प्रभावित भएको छ। अनि पञ्चपुरीमा, तातापानीमा बाढी र पहिरो दुवैले तातापानीको एरियामा र अर्को चाहिँ 9 नम्बरको ओडाको एरियामा पनि त्यो किसिमको चाहिँ बाढीले पहिरोले चाहिँ सताइरहेको छ। 3 दिनदेखिको अविरल बर्सातका कारण कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको तल्लो तटीय क्षेत्रमा बाढी आउँदा यहाँ ठुलो क्षति भएको छ। त्यस्तै कर्णाली प्रदेशका विभिन्न स्थानहरूमा पहिरो जाँदा विभिन्न राजमार्गहरू अवरुद्ध बनेका छन्। अहिले कर्णाली प्रदेशको सुर्खेत जुम्ला सडक खण्ड, रत्न राजमार्ग, सुर्खेत जाजरकोट सडक खण्ड लगायतका राजमार्गहरू अवरुद्ध हुन पुगेका छन्। बिहानैदेखि उद्धारको प्रक्रिया थालिए पनि निरन्तर बर्सातको कारण उद्धारमा पनि कठिनाई भइरहेको छ। क्यामेरामा विकास खत्रीका साथ सुदीप पुरी, ग्यालेक्सी 4K, सुर्खेत। अब के न्यूज संक्षेपमा। अफ्रिकी देश गाम्बियामा 66 बालबालिकाको मृत्यु भएपछि विश्व स्वास्थ्य संगठन WHO भारतको मेडन फार्मास्युटिकल्सले उत्पादन गरेको औषधिको नमुना परीक्षण गरेको छ। WHO मेडनका 4वटा उत्पादन प्रयोग नगर्न आग्रह गरेको थियो। हरियाणा राज्यका अधिकारीले मेडन फार्मास्युटिकल्सका विभिन्न कार्यालयमा छापा मारेका थिए। हरियाणाका स्वास्थ्य मन्त्री अनिल विजले दोषी पाइए कडा कारबाही गर्ने बताएका छन्। WHO मेडनले उत्पादन गरेका 4 झोल औषधि डाइथिलिन ग्लाइकोल र एथिलिन ग्लाइकोलको मात्रा अत्याधिक रहेको बताएको थियो। यो विषाक्त हुने भएकाले मृगौलामा गम्भीर असर गर्ने बताउँदै WHO मेडनका यी उत्पादन गाम्बियामा मात्रै पाइएको र अन्य मुलुकमा यसको निर्यात भए नभएको बारे खोजी भइरहेको जानकारी दिएको छ। बेल्जियमका विदेश मन्त्री र सांसदहरूले इरानी महिलाको समर्थनमा संसदमै कपाल काटेका छन्।
इरानमा 22 वर्षीय महसा अमिनीको प्रहरी हिरासतमा मृत्यु भएपछि भएको सरकार विरोधी प्रदर्शनप्रति ऐक्यबद्धता जनाउँदै बेल्जियमका विदेश मन्त्री र 2 सांसदले संसदमै कपाल काटेका हुन्। इरानभित्र भइरहेको व्यापक विरोध प्रदर्शनका बारेमा संसदमा उनीहरूले प्रश्न पनि गरेका थिए। इरानी सरकारले अमिनीको मृत्युपछि भइरहेको प्रदर्शनलाई नियन्त्रण गर्न सकिरहेको छैन। इरानी राष्ट्रपति इब्राहिम राहसीले प्रदर्शनलाई सरकारी विरोधी भनेका छन्। लन्डन, पेरिस, रोम, मड्रिड लगायत अन्य देशका प्रमुख 80 शहरमा विरोध प्रदर्शन फैलिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले परमाणु युद्धको खतरा सन् 1962 भन्दा यताको सबैभन्दा उच्च बिन्दुमा पुगेको बताएका छन्। बाइडेनले रुस र युक्रेन विरुद्धको जारी युद्धका कारण परमाणु युद्धको खतरा क्युबाली क्षेप्यास्त्र सङ्कट यताको उच्च बिन्दुमा पुगेको बताएका हुन्। युक्रेनी सेनाले रुसलाई पराजित गरेकाले अब भ्लादिमिर पुटिनले परमाणु अस्त्र प्रयोग गर्न सक्ने बाइडेनको अनुमान छ। उनले एक कार्यक्रममा पुटिनको भनाइलाई ठट्टाका रूपमा नलिई अमेरिकी र युरोपेली राष्ट्रहरूले रुस विरुद्ध कदम चाल्नुपर्ने समय आएको पनि बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। यद्यपि अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले गत हप्ता मस्कोले परमाणु अस्त्रको सङ्केत दिए पनि तत्काल त्यस्तो कदम नचाल्ने बताएका थिए। युक्रेन हालै रुसले नियन्त्रणमा लिएका 4 सहित आफ्ना अन्य भूभागहरू फिर्ता लिने प्रयासमा छ। यसमा अमेरिका सहित 40 युरोपेली देशको समर्थन रहेको छ। चाडबाडमा एउटा उत्साह लिएर गन्तव्यमा हिँड्यो भइदिन्छ अर्कै। न राम्रो सडक, न गाडीको अवस्था दुरुस्त, न त चालकहरूमा अनुशासन। यसले हाम्रो सडक यात्रालाई कसरी भयावह बनाइरहेको छ, यो प्रसङ्ग निमेश बन्जाडेबाट। सरकारले दशैंमा दुर्घटना न्यूनीकरण गर्न भने असोज 9 देखि यान्त्रिक परीक्षण बिना सवारी साधन चलाउन पाइँदैन भन्यो। तर यान्त्रिक परीक्षणको निर्णय भने कार्यान्वयन भएन। जस्तो सुकै गाडीलाई चलाउन दिइयो, जसका कारण दुर्घटना बढिरहेका छन्। दशैंमा 550 वटा दुर्घटना भएका छन्। तिनमा 56 जनाको ज्यान गएको छ। बिहिबार बाराको अम्लेखगञ्जमा बस दुर्घटनामा पर्यो। दुर्घटनामा 18 जनाको ज्यान गयो, 20 भन्दा बढी घाइते भए। तीव्र गतिको बस ब्रेक फेल भएर दुर्घटना भएको भनिएको छ। दशैंमा यो पहिलो दुर्घटना होइन। प्रहरीका अनुसार घटस्थापना यता 556 वटा सवारी दुर्घटना भएका छन्, जसमा परि 56 जनाको ज्यान गयो, 1057 जना घाइते भए। अघिल्ला दशैंमा पनि दुर्घटनाको तथ्याङ्क डरलाग्दो भएकाले सरकारले असोज 7 गते यान्त्रिक परीक्षण बिना सवारी साधन चलाउन नदिने निर्णय गरेको थियो। दुर्घटना न्यूनीकरणका लागि यान्त्रिक परीक्षण अनिवार्य नै मानिन्छ। दशैं सुरु हुनु अघिल्लो दिन बस पार्क क्षेत्रमा परीक्षण गरियो। भोलिपल्टदेखि त्यहाँ परीक्षण नै भएन, अन्यत्र त वास्तै गरिएन। थानकन हामीले स्ट्रिक गरिदिन्छौँ, बीच बाटोमा चढ्नुहुन्छ अनि फेरि प्रहरी कार्यालय नजिक आइपुग्नु लाग्यो भने फेरि चढ्नुहुन्छ। यस्तो यता कता देखिन्छ। त्यसकारण त हामीले ठाउँ ठाउँमा अहिले आकस्मिक चेक जाँच पनि व्यवस्था पनि गरेका छौँ। हामीसँग भएको स्रोत साधनले हामीले चाहिँ कडाभन्दा कडा चाहिँ विगतमा भन्दा यो कडाभन्दा कडा किन गर्ने भन्दाखेरि चाहिँ जनधनको क्षति नहोस्। 2073 देखि 2078 सम्मको दशैंमा 736 जनाले ज्यान गुमाएको प्रहरीको तथ्याङ्क छ। गृह मन्त्रालयको प्रस्तावमा यसपालि यान्त्रिक परीक्षण बिना सवारी साधन चलाउनै पाइँदैन भनिएको थियो। यस्तै सिट क्षमताभन्दा बढी यात्रु बोक्न नदिने टाइमकाल लागू गर्ने निर्णय कार्यान्वयनमा पनि वास्तै गरिएन। अनुगमन गर्नुपर्ने ट्राफिक प्रहरी आफै बसका यात्रुलाई बीच बाटोमा ओह्राल्न मिल्दैन भनेर पन्छियो। जबकि दुर्घटनाका कारण तीव्र गति र इन्जिनमा समस्या पनि हो। निर्णय कार्यान्वयनमा सरकारी निकायबीच समन्वय त देखिँदैन नै, बेवास्ता गर्ने प्रवृत्तिले पनि दुर्घटना कम हुन नसकेको हो। छरपष्ट रूपमा अधिकार दिएको छ सडक सुरक्षाको। सडक विभागलाई सुरक्षित सडक बनाउने अधिकार दिएको छ। सडक बत्ती इन्स्टल गर्ने चाहिँ उहाँहरूलाई अधिकार दिएको छ। ट्राफिक प्रहरीलाई चाहिँ नियम लागू गर्न, चेक जाँच गर्न दिएको छ। त्यस्तै स्थानीय निकायलाई पनि चाहिँ दिएको छ अधिकारहरू, होइन भनेपछि। तर एउटै कुनै पनि संस्था छैन जसले चाहिँ 24 घण्टा सडक सुरक्षा हेरोस्। सवारी साधनको प्राविधिक जाँचका लागि सरकारले काठमाडौँ उपत्यका बाहिर
स्थापना गरेका यान्त्रिक परीक्षण केन्द्र सञ्चालनमै छैनन्। काठमाडौँको टेकुमा खोलिएको केन्द्रमा पनि दिनमा 10-12 वटा भन्दा बढी सवारी साधनको परीक्षण हुने गरेको छैन। जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा सुशील बास्कोटाका साथ चिरञ्जीवी भट्टराई, काठमाडौँ। मोरङको दक्षिण पूर्वी निर्वाचन क्षेत्र पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको निर्वाचन क्षेत्र हो। कोइरालाको राजनीतिक सम्बन्ध रहेको मोरङ निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा र निर्वाचनका लागि उनकै छोरी सुजाता नेपाली काङ्ग्रेसबाट उम्मेदवार सिफारिसमा परेकी छन्। उनी मात्र होइन, 2074 को प्रतिनिधि सभा निर्वाचनमा सो क्षेत्रबाट अप्रत्याशित जित निकालेका मिनेन्द्र रिजाल पनि सिफारिसमा परेका छन्। बाबुको निर्वाचन क्षेत्रमा लड्न संस्थापन पक्षको साथ पाएकी सुजाता र उनका दाजु शेखर कोइराला पक्षका मिनेन्द्र मध्ये कसले टिकट फुत्काउला सर्वत्र चासोको विषय बनिरहेको छ। राज्यको पुनःसंरचना हुनुअघि मोरङ क्षेत्र नम्बर 1 रहेको यो निर्वाचन क्षेत्र 2074 को निर्वाचनदेखि 2 नम्बर क्षेत्र भयो। 2074 सालमा काङ्ग्रेसका मिनेन्द्र रिजालले नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धनका उम्मेद्वार बनेका ऋषिकेश पोखरेललाई पराजित गरेका थिए। मङ्सिर 4 गते हुने निर्वाचनमा काङ्ग्रेसबाट केन्द्रीय राजनीति गर्ने नेता मिनेन्द्र रिजाल र सुजाता कोइराला यो क्षेत्रबाट सिफारिसमा परेका छन्। यो निर्वाचन क्षेत्र काङ्ग्रेसको भागमा परिसकेकाले रिजाल र कोइराला मध्ये कसले टिकट पाउँछ भन्ने विषय चर्चामा छ। काङ्ग्रेसभित्र गुटगत राजनीतिले टिकट खोसाखोस छ। यस्तो अवस्थामा सुजाताले आफ्ना पिता गिरिजाको लिगेसीको दाबी गरिरहँदा मिनेन्द्र भने अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा मोरङबाट काङ्ग्रेसलाई क्लिन स्विप हुन जोगाएको आधारमा टिकट दाबी गरिरहेका छन्। काङ्ग्रेसलाई जिताउने पहिलो कुरा हाम्रो कार्यकर्ताहरूको नेताको दायित्व हो। त्यसकारण कसले पाउँदा ठिक कसले पाउँदा बेठिक भन्ने भन्दा पनि उहाँहरूको दुईजनामा गुड अन्डरस्ट्यान्डिङ छ भन्ने हामीलाई विश्वास छ र जो आए पनि त्यहाँ पार्टीले जिताउनुपर्छ र त्यहाँ जितेको क्षेत्र पनि हो। त्यो हिसाबले गर्दाखेरि काङ्ग्रेसले फेरि पनि त्यहाँबाट चाहिँ जित्न सफल हुन्छ भन्ने ढङ्गबाटै हामीले चाहिँ काम गरेको अवस्था छ। अघिल्लो पटक वामपन्थीको दबदबा रहेको समयमा पनि कठिन जित निकालेका काङ्ग्रेस नेता रिजाल वा अर्का आकाङ्क्षी सुजाता कोइरालालाई यसपटक त्यति सहज भने छैन। यसपटकको स्थानीय निर्वाचनमा विभाजित बनेको एमाले सामु काङ्ग्रेसले अघिल्लो पटकको स्थानीय निर्वाचनको साख जोगाउन सकेन। गत वैशाखमा सम्पन्न स्थानीय तहको वडाध्यक्षको मत परिणाम हेर्ने हो भने सो क्षेत्रमा एमाले ठुलो छ। एमालेको 31,340 मत आएको छ भने काङ्ग्रेसको 28,614 मत आएको छ। सो क्षेत्रमा माओवादी केन्द्रले 7,271 मत ल्याएको छ। काङ्ग्रेस र माओवादी मिल्दा 36,000 हाराहारी मत हुन्छ। अघिल्लो निर्वाचनमा मिनेन्द्र रिजालसँगै पराजित भएका एमाले जिल्ला अध्यक्ष ऋषिकेश पोखरेल यसपटक पनि एकल उम्मेद्वार सिफारिस भइसकेका छन्। उनी यसपटक आफ्नो पार्टी 2 नम्बर क्षेत्रमा बलियो भएको दाबी गर्छन्। उहाँहरूको आन्तरिक विषयवस्तुबाट हामीले फाइदा लिने या नलिने भन्ने सोचेका छैनौँ। हिजो स्थानीय तहको निर्वाचन हामीले यो बिचमा गरेको सङ्गठनात्मक मेहनत र आज नेकपा एमालेसँग भएको पार्टी सदस्य र त्यो वातावरण नै हाम्रो लागि हितकर हो। उहाँहरूले के गर्नुहुन्छ के गर्नुहुन्न उहाँहरूको विषयसँग हामी त्यति लाग्ने मोडमा छैनौँ। अब जो आए पनि हाम्रो लागि उस्तै हो। मोरङमा झाँगिँदै गएको गुटगत राजनीतिले काङ्ग्रेसको मत प्रभावित भइरहेको छ। यस्तो अवस्थामा गठबन्धन दलबाट काङ्ग्रेसका उम्मेद्वारलाई कतिको साथ रहन्छ भन्नेले अर्थ राख्छ। त्यसकारण गुटको व्यवस्थापन र गठबन्धनमा आबद्ध दललाई मिलाउन नसकेको खण्डमा काङ्ग्रेसभित्रका जुनसुकै उम्मेद्वारलाई पनि गाह्रो हुने देखिन्छ। पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाले आफू सक्रिय राजनीतिमा हुँदै स्वर्गीय सुशील कोइरालासँगै छोरी सुजातालाई पनि अघि सारेका थिए। अहिले कोइराला खानदानबाट शेखर, शशाङ्क र सुजाता कोइराला काङ्ग्रेसको नेतृत्व तहमा छन्। 14औं महाधिवेशनमा यी नेता एक ठाउँमा उभिन सकेनन्। आन्तरिक प्रतिस्पर्धा र पारिवारिक बेमेलका कारण शेखर र सुजाताको लाइन फरक छ। दाजु शेखरले पुनः मिनेन्द्रलाई उम्मेद्वार सिफारिस गरेपछि पिताको विरासत जोगाउन सुजातालाई टिकट पाउनै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। क्यामेरामा पारस चौधरीका साथमा विराटनगरबाट राजु पौडेलको रिपोर्ट। यो वर्ष नोबेल शान्ति पुरस्कार 2 संस्था र 1 अधिकारवादीले पाउने भएका छन्। नोबेल कमिटीले बेलारुसका अधिकारकर्मी एलेस विलियात्स्की, रुसी मानवाधिकार समूह मेमोरियल र युक्रेनी मानवाधिकार सङ्गठन सेन्टर फर सिभिल लिबर्टिजलाई पुरस्कार दिने निर्णय गरेको हो। युद्ध अपराध, मानवाधिकार उल्लङ्घन र शक्तिको दुरुपयोगलाई दस्तावेजीकरण गर्न विशिष्ट भूमिका निर्वाह गर्दै आएकाले 2 अधिकारवादी संस्था र 1 अधिकारकर्मीलाई पुरस्कार दिने निर्णय गरेको नोबेल कमिटीले जनाएको छ। पुरस्कारका लागि छनौट संस्था र विलियात्स्की कस्ता हुन् त? एलेस विलियात्स्की 60 वर्षीय एलेस विलियात्स्की बेलारुसका प्रख्यात मानव अधिकारकर्मी हुन्। उनी अधिनायकवादी नेता एलेक्जान्डर लुकासेन्कोले सडक प्रदर्शनमा गरेको दमनपछि सन् 1996 मा स्थापना गरिएको भी आसरा ह्युमन राइट्स सेन्टरका संस्थापक भएका हुन्।
एलेसले देशमा लोकतन्त्र र शान्ति प्रवर्धन गर्न जीवन समर्पित गरेकाले पुरस्कारका लागि छानेको नोबेल कमिटीले जनाएको छ। उनी अहिले जेलमा छन्। आफूमाथि लागेको आरोप बारेको मुद्दा सुनुवाई अघि उनले प्रतिष्ठित पुरस्कार पाउने घोषणा भएको हो। उनी पहिलो पटक सन् 2011 देखि 14 सम्म कर छलीको आरोपमा पक्राउ परेका थिए। उनले आरोप अस्वीकार गर्दै आएका छन्। लुकान्सेन्कोलाई सत्तामा राख्न चुनाव धाँधली भएको भनी विपक्षीहरूले गरेको ठूलो विरोधपछि सन् 2020मा उनलाई फेरि पक्राउ गरिएको हो। नोबेल शान्ति पुरस्कार कमिटीका अध्यक्ष बेरिस रेट एन्डरसनले एलेसलाई जेलमुक्त गर्न बेलारुससँग आग्रह गरेका छन्। मेमोरियल इन्टरनेसनल सन् 1987मा स्थापना भएको मेमोरियल इन्टरनेसनल रुसकै सबैभन्दा पुरानो मानव अधिकार समूह हो। तत्कालीन सोभियत सङ्घकालमा कम्युनिस्ट शासनको दमनमा परेकाहरूका लागि महत्त्वपूर्ण भूमिका खेलेको यो संस्था यसै वर्षको सुरुतिर बन्द भएको थियो। रुसको सर्वोच्च अदालतले विदेशी एजेन्ट सम्बन्धी देशको कानुन उल्लङ्घन गरेको भनी 2021 को डिसेम्बरमा मेमोरियल खारेज गर्न आदेश दिएको थियो। करिब 30 वर्षसम्म मेमोरियलले सोभियत कालमा मारिएका, जेलमा राखिएका र दमनमा पारिएका निर्दोष मानिसको विवरण बाहिर ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। सेन्टर फर सिभिल लिबर्टी युक्रेनी संस्था सेन्टर फर सिभिल लिबर्टी मानव अधिकार तथा प्रजातन्त्रको पक्षमा वकालत गर्न सन् 2007मा स्थापना गरिएको थियो। यो संस्थाले युक्रेनी नागरिक विरुद्ध रुसले गरेको युद्ध अपराधको पहिचान गर्ने र त्यसलाई अभिलेखीकरण गर्ने काम गर्दै आएको छ। नोबेल कमिटीले डिसेम्बर 10मा पुरस्कार वितरण गर्नेछ। इन्टरनेसनल ब्युरो ग्यालेक्सी 4K। असोज 28 गतेदेखि गण्डकी प्रदेशमा हुने तय भएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत विभिन्न 10 खेलका 23 स्पर्धा नहुने भएका छन्। खेलाडीको न्यूनतम संख्या नपुगेका कारण 10 खेलका 23 स्पर्धा रद्द भएका हुन्। कुनै पनि स्पर्धामा कम्तीमा 4 खेलाडी हुनुपर्ने नियम छ। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका प्राविधिक कमिटीका प्रमुख हिमाल राज दाहालले खेलाडीको संख्या नपुगेकाले 23 स्पर्धा रद्द भएको जानकारी दिए। खेलाडी दर्ताका लागि असोज 10 सम्मको समय दिइएको थियो। आर्चरीमा सबैभन्दा धेरै 7 स्पर्धा नहुने भएका छन्। यस्तै गल्फ, प्याराग्लाइडिङ, पौडी, भारोत्तोलन, सुटिङ, जिम्नास्टिक, स्क्वास, सफ्ट टेनिस र जुडोका केही स्पर्धा पनि रद्द भएका छन्। प्याराग्लाइडिङ र पौडीका 3-3, जिम्नास्टिक, भारोत्तोलन र सुटिङका 2-2 तथा गल्फ, जुडो, सफ्ट टेनिस र स्क्वासका 1-1 स्पर्धा नहुने भएका छन्। रद्द भएका मध्ये अधिकांश महिला खेलाडीले प्रतिस्पर्धा गर्ने स्पर्धा हुन्। प्रतियोगितामा खेलाडीले 36 खेलमा प्रतिस्पर्धा गर्नेछन्। लगातार दोस्रो हारपछि नेपाल 17 वर्ष मुनिको एसिया कप छनौटबाट बाहिरिएको छ। भियतनाममा जारी छनौटको दोस्रो खेलमा नेपाल आज घरेलु टोलीसँग 5-0 गोलले पराजित भयो। खेलको 7औं मिनेटमा कप्तान गोङफोङको गोलमा भियतनामले अग्रता लिएको थियो। 12औं मिनेटमा बुई होङ सन, 16औं मिनेटमा भी डेनथोङ र 29औं मिनेटमा ली डेन लङ भुले गोल गर्दै पहिलो हाफमा घरेलु टोलीलाई 4-0 को अग्रता दिलाए। दोस्रो हाफमा भान्डनले थप 1 गोल गरे। समूह एफमा रहेको नेपाल आफ्नो पहिलो खेलमा थाइल्यान्डसँग 3-0 गोलले पराजित भएको थियो। समूहको अन्तिम खेलमा नेपालले आइतबार चाइनिज ताइपेईसँग खेल्नेछ। कतार विश्वकप आयोजनालाई लिएर सुरुवातदेखि नै थुप्रै चुनौती थिए। धेरै चुनौती कतारले पार गर्यो, तर आप्रवासी कामदारको विषयमा सबैभन्दा बढी आलोचना कतारले खेपिरहेको छ। विभिन्न रिपोर्टका अनुसार 6500 कामदारले ज्यान गुमाएका छन्, तर कतारले यो तथ्याङ्क गलत भएको दावी गर्दै आएको छ। यसकै विरोधमा डेनमार्कले विश्वकप दौरान फिक्का रङको जर्सी लगाउने निर्णय गरेको छ। कतार विश्वकप आयोजकले आप्रवासी कामदारमाथि गरेको व्यवहारको विरोध गर्न विश्वकपमा डेनमार्कले टोन डाउन अर्थात् फिक्का रङको जर्सी लगाउने निर्णय गरेको छ। डेनमार्कको यो निर्णयलाई किट निर्माण कम्पनी ह्युमेलले पनि समर्थन जनाएको छ। ह्युमेलले तेस्रो सेटको जर्सी पनि डिजाइन गरेको छ, जसलाई शोकको संज्ञा दिएको छ। यो जर्सी पूर्ण रूपमा कालो हुनेछ, साथै डेनमार्कको ब्याजको रङ पनि फिक्का गरिनेछ। डेनमार्कले विश्वकपमा खेल्ने पहिलो होम जर्सी
सादा रातो रङको बनाउनेछ। दोस्रो जर्सी पूर्ण सेतो रङको हुनेछ। डेनमार्कका लागि प्रशिक्षण किट प्रायोजकहरूले पनि कतारको आलोचनात्मक सन्देशका लागि ठाउँ उपलब्ध गराउन आफ्नो लोगो फिर्ता लिनेछन्। ह्युमेलले कतारको मानव अधिकार रेकर्ड र विश्वकप स्टेडियमहरू निर्माण गर्ने आप्रवासी कामदारप्रतिको व्यवहारका बारेमा बयान गर्न चाहेको बताएको छ। खेलकुदले विश्वलाई जोड्ने काम गर्छ, जब त्यो हुँदैन तब हामी यसको विरोध गर्छौं, उसले भनेको छ। कतार आप्रवासी कामदारको स्वास्थ्य अवस्था, आवास र मृत्यु हुने कामदारको विषयमा निकै आलोचित बन्दै आएको छ। विश्वकपको लागि 7 नयाँ स्टेडियम, 100 भन्दा बढी नयाँ होटल, एयरपोर्ट र नयाँ सडक बनाउन कतार सरकारले 30,000 आप्रवासी कामदार प्रयोग गरेको थियो। सन् 2021 को फेब्रुअरीमा प्रकाशित एक रिपोर्टका अनुसार भारत, पाकिस्तान, नेपाल, बंगलादेश र श्रीलङ्काका 6,500 कामदारको मृत्यु भएको थियो। कतारले भने यो तथ्याङ्कलाई गलत दाबी गर्दै आएको छ। कामदारको विषयलाई लिएर विरोध गर्ने डेनमार्क पहिलो राष्ट्र भने होइन। यसअघि नेदरल्यान्ड्सले पनि विरोध गरेको थियो। उसले सुरु गरेको भेदभाव विरुद्ध खडा हुने अभियानलाई बेल्जियम, फ्रान्स, जर्मनी लगायतका देशले समर्थन गरेका छन्। इङ्ल्यान्डका कप्तान हेरी केनले विश्वकप खेल दौरान वान लभ आर्मब्यान्ड लगाउने बताएका छन्। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। पश्चिम नेपालमा लगातारको वर्षा, नवलपरासी, दाङ, सुर्खेत, बाँके लगायतका 2000 भन्दा बढी घर डुबानमा, धान खेतीमा क्षति, पहिरोमा परि काठमाडौँमा 3 को मृत्यु। सिटको भागभण्डा टुङ्ग्याउन सत्ता गठबन्धनको बैठक 11 घण्टादेखि जारी। जसपा एमालेतिर गएपछि लोकसभा नेताहरू बालुवाटारमा, एमाले र राप्रपाबीच तालमेलको सहमति। दशैं सुरु भए यता 550 दुर्घटना, 56 जनाको मृत्यु। टाइम कार्ड र यान्त्रिक परीक्षणमा सरकारी निकायको नियमन औपचारिक मात्रै। यो वर्षको नोबेल शान्ति पुरस्कार जेलमा रहेका बेलारुसी अधिकारकर्मी र 2 मानवाधिकारवादी संस्थालाई युद्ध अपराधको दस्तावेजीकरण गर्न विशिष्ट भूमिका निर्वाह गरेको नोबेल कमिटीको भनाई। र 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत 10 खेलका 23 स्पर्धा नहुने, आर्चरीमा सबैभन्दा धेरै 7 स्पर्धा रद्द। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.